ओके, त्यही हो। हामी यो कर्भको बारेमा नर्मल एउटा नर्मल कर्भ भयो, अनि अरू त्यस्तै 2-3वटा बेसिक हाम्रो जियोडेसीमा प्राय युज हुने हैन, जियोडेसी कर्भ अनि अलाइनमेन्ट कर्भ, ग्रेट इक्लिप्टिक कर्भ, यी 3-4वटा कर्भहरूको बारेमा हामी हेर्छौँ। अनि त्यसपछि च्याप्टर 4 मा हामी गएपछि अनि त्यसपछि त थ्योरिटिकल पोर्सनहरू छन् यसमा। यिनीहरूमा चाहिँ अलिकति म्याथमेटिकल पोर्सन बढी हो हैन, यिनीहरूमा चाहिँ अनि थ्योरिटिकल पोर्सन धेरै छन् च्याप्टर 7 सम्म। ओके, तिमीहरूले यो नर्मल कर्भमा अब मेन बुझ्न पर्ने भनेको यो एउटा यो एक्सप्रेसन बुझ्न पर्यो, अनि यो एक्सप्रेसन बुझ्न पर्यो है। अनि अरू यो मेन कन्सेप्ट त अब बुझ्न त्यो त मोस्ट इम्पोर्टेन्ट। त्यसपछि यो एक्सप्रेसन पनि यो फिगर हेरेपछि यो सकिन्छ। किन भन्दाखेरि यिनै फर्मुलाहरू हामी युज गरेर अब यो बिचको सेपरेसन कति हुन्छ त हैन। कुनै दुईटा पोइन्ट दिएको छ अन द सर्फेस अफ हाम्रो इलिप्सोइड एट द ल्याटिट्युड अफ मानम 30 र 60 मा, कुनै एउटा पोइन्टमा ए भन्ने पोइन्ट 30 मा, बी भन्ने पोइन्ट 60 मा। अब यो बिचको नर्मल सेक्सन त एउटा ए टु बी यो हुने भयो, अर्को बी टु ए हुने भयो हैन। अनि यसको चाहिँ हामीले यो एक्सप्रेसनबाट ओएनबी र ओएनए को एनालाइसिसबाट हामीले यसको स्टडी गरिरहेछौँ। अब यसैको युटिलाइजेसन गरेर हामीले यी दुईटाको सेपरेसन कति हुन्छ, एङ्गुलर सेपरेसन हैन, त्यो कसरी फाइन्ड आउट गर्ने भन्ने अब हामी हेर्छौँ है। ओके, सेपरेसन बिट्विन रेसिप्रोकल नर्मल सेक्सन। अब रेसिप्रोकल नर्मल सेक्सन भनेको त्यही हो, ए टु बी, बी टु ए रेसिप्रोकल भयो हैन। दुईटै पोइन्टमा कुनै एउटा युनिक कर्भ डिफाइन भएन कि दुईटा डिफ्रेन्ट कर्भ डिफाइन भयो। त्यसले गर्दाखेरि ए टु बी अनि फेरि बी टु ए दुईटा खालको कर्भ एउटै पोइन्टबाट पास भएको अथवा दुईटा पोइन्टबाट दुईटा कर्भ भएको भएर ए र बी दुईटा पोइन्ट भयो। अनि एकचोटि यो नर्मल सेक्सन आयो, अर्कोचोटि यो नर्मल सेक्सन आयो। एकछिन है। सो अब यो बिचको एङ्गुलर सेपरेसन भनेको जस्तो यो ड्यास लाइनले यहाँ देखाएको छ, यो दुईटा त हाम्रो कर्भ हुन्छ नि त, यो स्ट्रेट लाइन त होइन। इट इज अन द सर्फेस अफ द इलिप्सोइड। हाम्रो इलिप्सोइडको सर्फेसमा हामीले कर्भ क्रिएट गरेका हौँ भनेपछि देयर मस्ट बी अ कर्ड हैन। यी दुईटा पोइन्टलाई हामीले स्ट्रेट जोइन गर्यौँ भने दिस क्रिएट अ कर्ड, सिएचओआरडी कर्ड हैन। सर्कललाई तिमीले बिचबाट सेक्सन बनायो भने अनि त्यो काटिएको सेक्सन द्याट इज द कर्ड भने जस्तै यो दुईटा कनेक्टिङ लाइन पनि हाम्रो के हो, दिस कर्ड कनेक्टिङ बिट्विन ए एन्ड बी। अब यो डिस्टेन्स भन्नाले अब एङ्गुलर सेपरेसनबाट हेर्नुपर्छ हामीले, किन भन्दाखेरि हाम्रो त यो कर्भमा छ भनेपछि वाट इज द सेपरेसन बिट्विन दिस नर्मल सेक्सन भन्दाखेरि यी दुईटा नर्मल सेक्सन कर्भबाट हामीले हाम्रो कर्डमा चाहिँ एङ्गल यो लाइन प्रोड्युस गऱ्यौँ भने यो कर्डमा एङ्गल एफ भन्ने फर्म हुन्छ। यो एङ्गल एफ नै हाम्रो के हो भन्दाखेरि यो नर्मल सेक्सन, यो रेसिप्रोकल नर्मल सेक्सनको एङ्गुलर सेपरेसन अथवा सेपरेसन। अब नर्मल्ली यो एङ्गुलर सेपरेसन इन द मिडल अफ दिस रिजन हैन। यी दुईटा कर्भको टेन्टेटिभली यसको मिडल पोर्सनको सेपरेसनलाई हामीले हाम्रो मोर एक्युरेट सेपरेसन बिट्विन रेसिप्रोकल नर्मल सेक्सन भन्न सक्छौँ। किन भन्दा सेपरेसन त तिम्रो यहाँ पनि हुनसक्छ, यो पनि सेपरेसन हो, तर दिस कर्भ आर कन्भर्जेन्ट वेन कमिङ टुवार्ड्स द पोइन्ट हैन। अनि म्याक्सिमम हाम्रो सेपरेसन हुने भनेको अराउन्ड द रिजन हैन, हाम्रो अराउन्ड द मिड रिजनतिर हाम्रो सेपरेसन म्याक्सिमम हुन्छ भनेपछि वी कन्सिडर दिस सेपरेसन इज अराउन्ड द मिड एरिया अफ दिस रेसिप्रोकल नर्मल सेक्सन। सो दिस एफ रिप्रेजेन्ट द सेपरेसन बिट्विन दिस है।
यो दुईटा नर्मल सेक्सन बीचको सेपरेसन भनेको यो मिड रिजनतिर फर्म हुने एङ्गुलर सेपरेसनलाई सेपरेसन बिट्विन रेसिप्रोकल नर्मल सेक्सन भन्न सकिन्छ। अब हामीले मेन फाइन्ड आउट गर्ने भनेको द भ्याल्यु अफ दिस एफ। यो एफ को भ्याल्यु हामीले निकाल्ने हो है। अब त्यसको लागि यहाँ यो सबै कन्स्ट्रक्सन कसरी के गर्ने भनेर लेखेको छ। आई विल एक्सप्लेन इन स्टेप वाइज है, फिगरमा हेरेर म भन्छु है। जस्तो ए भन्ने पोइन्ट यहाँ छ हैन, यसलाई मैले एनिमेसन यताउता भएको छ है। ओके, ए भन्ने पोइन्ट छ अन द सर्फेस अफ इलिप्सोइड, अर्को बी भन्ने पोइन्ट छ अगेन अन द सर्फेस अफ इलिप्सोइड। अनि यो रेड नर्मल सेक्सन भनेको ए बाट बी मा गएको नर्मल सेक्सन कर्भ हो हैन। अनि यो ग्रीन कर्भ भनेको बी बाट ए मा गएको नर्मल सेक्सन कर्भ हो। अब तिमीहरुले यहाँ यतिकै पनि अघिल्लो क्लासबाट तिमीहरुले भन्न सक्छौ ए भन्दा बी चाहिँ नर्थतिर लाइज गरेको छ भनेपछि नर्मल सेक्सन जहिले पनि के हुन्छ, त्यो साउदर्नबाट नर्थर्नमा पास भएको नर्मल सेक्सन जहिले पनि साउथतिर लाइज गर्छ हैन। हामीले अघिल्लो क्लासमा हेरेका थियौं। जस्तो यसमा चाहिँ यो बी भन्ने पोइन्ट त ए को नर्थतिर छ नि त। सो नर्मल सेक्सन फ्रम ए टु बी अलवेज लाइज अन द साउथवर्ड डाइरेक्सन हैन। देन बी टु ए को नर्मल सेक्सन कर्भ को रेस्पेक्ट में ए टु बी को नर्मल सेक्सन कर्भ साउथतिर लाइज गर्ने भयो, बिकज बी लाइज अन द नर्थ डाइरेक्सन। यसरी चाहिँ बुझ्नु पर्यो है। एन्ड दिस ड्यास लाइन रिप्रेजेन्ट द कर्ड। अब यसको सेपरेसन भनेको दिस एफ हैन, यो एंगल है। यी दुईटा कर्भलाई एक्सटेन्ड प्रोलङ गरेर हामीले यो कर्डमा कन्भर्ज गर्यौं भने अनि यो एंगल भनेको इज द सेपरेसन एफ। अनि यो एफ नै कति हुन्छ भन्ने निकाल्ने हो हामीले। त्यसको लागि स्टेप बाइ स्टेप कन्स्ट्रक्सन गरेर फाइनल्ली एउटा सिम्पल ज्योमेट्री हामीले क्रिएट गर्ने हो। मेनली यो कन्स्ट्रक्सनको कन्सेप्टै के हो भन्दाखेरि रिफाइन गर्दै गर्दै लाने, एकदम कम्प्लेक्स फिगरलाई रिफाइन गर्ने अनि फाइनल्ली एउटा ट्रायंगलमा कन्भर्ट गर्ने अनि त्यो ट्रायंगलबाट आइदर साइन ल लगाउने आइदर कसाइन ल लगाउने। तिमीहरुले म्याक्सिमम यस्तो ज्योमेट्रिकल एक्सप्रेसनमा हेर्यो भने त्यसको ट्रेन्ड चाहिँ त्यही हुन्छ। जुनसुकै कम्प्लेक्स फिगरलाई पनि, जस्तो यो इलिप्स यो कर्भको त एकदम कम्प्लेक्स हुन्छ। कर्भमै हामीले अब भनौं न त्यसको म्याथमेटिकल्ली त्यसलाई एक्सप्रेस गर्नको लागि इज अ बिट मोर कम्प्लेक्स। त्यसलाई चाहिँ सिम्पल ज्योमेट्रीमा कन्भर्ट गर्ने हो। अनि सिम्पल ज्योमेट्रीमा कन्भर्ट गरेपछि we can apply the sine rule अथवा cosine rule। okay, अब मानम दिस एज्युम दिस पोइन्ट, यो मैले कर्सरले यहाँ देखाएको छु, दिस इज द नर्थ पोल है। यो नर्थ पोलबाट यसरी हाम्रो मेरिडियन पास भएको छ, ए बाट पास भएर गएको मेरिडियन है। दिस इज द मेरिडियन पासिङ फ्रम पोइन्ट ए एन्ड दिस इज द नर्थ पोल एन्ड दिस इज द आवर स्पिन एक्सिस, अर्थको स्पिन एक्सिस। अनि एजिमुथ भनेको के हो भन्दाखेरि यु नो तिमीले सर्वेमा नि हेर्यौ यो। अब एजिमुथ यस्ता बेसिक टर्म्सहरु तिमीहरुलाई थाहा छ हैन। नर्थबाट हामीले क्लकवाइज होरिजेन्टल्ली मेजर गरेको एंगललाई वी कॉल्ड एजिमुथ। अब बियरिङ र एजिमुथमा हल्का फरक छ, अब त्यतातिर म गइन अहिले। तर सिनोनिमसली हामीले चाहिँ एउटै भन्न पनि सकिन्छ। तर नर्मली ट्रु नर्थबाट मेजर गरिएकोलाई एजिमुथ भनेर त्यसरी हामीले कम्प्युट गरिन्छ फर्स्ट अर्डर ट्रायंगुलेसनको केसमा प्र्याक्टिकल गर्दाखेरि। अनि अब तिम्रो नर्मल्ली अब कम्पासहरुले देखाउने भनेको हाम्रो म्याग्नेटिक नर्थको रेस्पेक्टमा हो, दैट वी कॉल द बियरिङ है। तर रिफरेन्स फरक हो, नत्र कन्सेप्ट एउटै हो है। मानौ दिस अल्फा एबी बी द एजिमुथ अफ आवर दिस नर्मल सेक्सन कर्भ ए टु बी। ए टु बी को एजिमुथ भनेको नर्थबाट, यो त नर्थ डाइरेक्सन हो नि त, नर्थ मेरिडियनबाट मेजर गर्नु भनेको नर्थ डाइरेक्सनबाटै मेजर गर्नु हो, कुरा त एउटै हो। दिस इज द एजिमुथ अफ आवर नर्मल सेक्सन कर्भ ए टु बी। यो रेड लाइनको यो जुन कर्भ छ, यो रेड को आर्क भनेको एजिमुथ अफ एबी है। सिमिलरली बी टु ए को एजिमुथ भनेको
दिस मेरिडियन हैन, यही मेरिडियन नर्थ डाइरेक्सन मेरिडियन टु होरिजेन्टल्ली इन अ क्लकवाइज डाइरेक्सन हैन, यो क्लकवाइज छ भनेपछि अल्फा बीए भनेको यो नर्मल सेक्सन कर्वको एजिमुथ भयो. सो द रिमेनिङ एंगल विल बी this remaining angle will be 360 minus this azimuth हैन, one complete circle. अब let us consider this red line represent the curvature हैन, यो चाहिँ हाम्रो perpendicularly आएको एउटा ग्राभिटी भेक्टर हो नि त हैन, प्लम लाइन हो. यसरी मानौ this is the our gravity vector अथवा प्लम लाइन अथवा के भन्छ यसलाई ग्रेडियन्ट, ग्राभिटी ग्रेडियन्ट हैन, ग्राभिटी ग्रेडियन्ट पनि भन्न सकियो, ग्राभिटी भेक्टर पनि भन्न सकियो, प्लम लाइन पनि भन्न सकियो. द्याट मिन्स दिस लाइन इज परपेन्डिकुलर लाइन पासिङ फ्रम पोइन्ट ए. अनि यसलाई हामीले हाम्रो स्पिन एक्सिससम्मै लगेर कनेक्ट गर्यौं भने दिस रिप्रेजेन्ट द कर्वेचर हैन, कर्वेचरको रेडियस. यो पर्टिकुलर यो पोइन्टको कर्वेचरको रेडियस भनेर हामीले रिप्रेजेन्ट गरेका छौं. अघिल्लै क्लासमा हामीले त्यो डिराइभ गरिसक्यौं हैन, मेरिडियनको आर्को प्राइम भर्टिकलको रेडियस अफ कर्वेचर. यदि हामीले यो ग्राभिटी भेक्टरलाई यो स्पिन एक्सिससम्मै लगेर कनेक्ट गर्यौं भने दिस रिप्रेजेन्ट द रेडियस अफ कर्वेचर अलोङ दिस पोइन्ट हैन. सिमिलरली यो ग्रीन लाइनले रिप्रेजेन्ट गरेको ग्राभिटी भेक्टर पनि रेडियस अफ कर्वेचर यन ए भयो यो हैन, क्यापिटल यन ए, एन्ड दिस इज क्यापिटल एन बी. लेट दिस पोइन्ट बी यन ए, यताको चाहिँ यो एन बी हो, यहाँ देखिएन क्या, ओके, एन बी. नाउ अब हामीले के कन्स्ट्रक्ट गर्ने भन्दाखेरि यो पोइन्ट बी बाट यो यन भन्ने पोइन्ट ए बाट आएको जुन पोइन्ट छ नि यो यन, यसमा अब यन बी भनेको यो पोइन्टबाट नर्मल्ली आएको लाइन भयो क्या. यसरी यो रेड लाइनबाट आएको यो यन भनेको चाहिँ यो ए बाट पास भएको ग्राभिटी भेक्टर भयो हैन. अनि हामीले यो स्पिन एक्सिससम्मै ल्याएर कनेक्ट गर्यौं. यो एन बी भनेको बी बाट परपेन्डिकुलर पास भएको ग्राभिटी भेक्टरलाई हामीले अर्थको स्पिन एक्सिससम्मै ल्याएर कनेक्ट गर्यौं भने दिस रिप्रेजेन्ट द रेडियस अफ कर्वेचर अफ दिस पोइन्ट हैन. यो यही हो कुरा, एकचोटि ए बाट आएको अर्कोचोटि बी बाट आएको क्या. अनि जति नर्थतिर जान्छ त्यति नै हाम्रो यो ठुलो हुन्छ भन्ने कुरा त हामीले अघिल्लो यसमा हामीले हेरिसकेका हौं नि. जस्तो यही हो क्या, एकचोटि यो यताबाट आयो हैन, ए बाट परपेन्डिकुलर भएर यहाँ आयो, अनि बी बाट परपेन्डिकुलर भएर एनबी मा आयो क्या है. Now let us construct this. हजुर, बी बाट भन्नाले बीए कॉर्ड देखियो कि बीए आर्क देखियो, त्यो परपेन्डिकुलर आएको चाहिँ भन्नाले यो परपेन्डिकुलर भनेको. हजुर, यो परपेन्डिकुलर पर्टिकुलरली यो अब तिमीले यो सबै सर्फेसलाई लिँदाखेरि यो परपेन्डिकुलर हुँदैन हैन. अब तिमीले यो कर्वलाई नै कन्सिडर गरेर यदि यो क्रिएट गर्छौ भने चाहिँ this perpendicular might not be perpendicular along this point. यो पोइन्टमा चाहिँ परपेन्डिकुलर हुन्छ भन्ने छैन. पर्टिकुलरली यसको यो सर्फेस यो नजिकको वरिपरिको सर्फेसमा के. अब त्यति यो कस्तो भन्दाखेरि नजिकको पोइन्टहरुमा परपेन्डिकुलर त लगभग सिमिलारिटी एउटै हुन्छ नि त. भनेपछि यसमा तिमीले यो सबै कर्वको परपेन्डिकुलर भन्ने त्यो कन्सेप्टले नबुझ कि पर्टिकुलरली यो पोइन्ट बी को नजिकको सर्फेस भनौं न हैन. अब हार्ड एन्ड फास्ट रुल यति नै डिस्टेन्स हुनुपर्छ भन्ने त भएन, तर नर्मल्ली दिस सर्फेस अराउन्ड दिस सर्फेस भनेर बुझ्नु पर्यो क्या. किनभने अब यही परपेन्डिकुलरलाई तिमीले अब यहाँ यसरी नै ल्यायो भने त अब यदि यो कर्वको यो परपेन्डिकुलर हो भने त अब ठ्याक्कै यसको यो स्ट्रक्चर फरक हुन जान्छ. स्ट्रक्चर फरक हुने बित्तिकै
यो लाइन चाहिँ यो कर्भको पर्पेन्डिकुलर नहुन पनि सक्छ, थोरै डेभिएट हुन सक्छ। भनेपछि हामीले यो पर्पेन्डिकुलर कतिसम्म अथवा कसरी कन्सेप्ट बुझ्ने भन्दाखेरि यो बी भन्ने पोइन्टबाटै पास हुन पर्यो, एउटा सर्त त्यो भयो पर्पेन्डिकुलर हुनको लागि। अनि त्यसको वरिपरिको सर्फेस भन्न पर्यो क्या, अब नजिकको सर्फेस भनौँ न होइन, जहाँ चाहिँ त्यस्तो कर्वेचर एकदम हाम्रो भनौँ न त्यस्तो डेभिएट चाहिँ भएको छैन भन्ने त्यो कन्सेप्टबाट बुझ्नु पर्यो। यो कर्डबाट पर्पेन्डिकुलर यसलाई भन्ने भन्दा पनि यसको वरिपरिको सर्फेस भनेपछि अल्टिमेटली नजिकको, जस्तो तिमीले प्लेन सर्वे र जियोडेटिक सर्वेको डिफ्रेन्स त पढ्यौ नि त होइन। जस्तो प्लेन सर्वेमा चाहिँ के हुन्छ भन्दाखेरि ग्राभिटी भेक्टर आर प्यारलल होइन, अनि जियोडेटिक सर्वेमा चाहिँ अब त्यो कर्वेचरलाई कन्सिडर गर्नुपर्ने हुन्छ, त्यही भएर ग्राभिटी भेक्टर आर कन्भर्जिङ टुवार्ड्स भनेर प्यारलल हुँदैन नि त। प्लेन सर्वेमा चाहिँ ग्राभिटी भेक्टर प्यारलल हुन्छ भनेपछि अलोङ दिस सर्फेस वी क्यान कन्सिडर द सर्फेस आर प्यारलल होइन, एउटा प्लेन भन्ने बुझ्न सकिन्छ। अनि त्यो भएपछि नजिकको एरियाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ पनि यो पर्पेन्डिकुलर सेम हुन्छ, यहाँ पनि पर्पेन्डिकुलर सेम हुन्छ, तर इफ वी गो मच फर्दर होइन, यहाँबाट डिस्टेन्स बढ्दै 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 गयो भने कर्वेचर पनि चेन्ज हुँदै जान्छ। अनि जब कर्वेचर हाम्रो एउटा भनौँ न सिग्निफिकेन्स तरिकाले चेन्ज हुन्छ, त्यति बेला अब त्यो ग्राभिटी भेक्टर पनि त्यही हुन्छ भन्ने हुँदैन, ग्राभिटी भेक्टरको ओरिएन्टेसन चेन्ज हुनसक्छ। भनेपछि नजिकको सर्फेस जहाँ चाहिँ अब नर्मल्ली हामीले प्लेन एरिया नै कन्सिडर गरेर गर्न सकिन्छ, त्यस्तो खाले एरियामा अथवा त्यो एक्सटेन्डको एरियामा वी क्यान कन्सिडर दिस बिएनबी एज अ पर्पेन्डिकुलर है। अब यो एन को लागि पनि अब यो एरियामा यति एरियामा चाहिँ त हामीले प्लेन सर्फेसै छ भनेर एज्युम गर्न सकिन्छ। त्यो भएपछि अराउन्ड दिस सर्फेस वी क्यान कन्सिडर दिस इज द पर्पेन्डिकुलर भेक्टर। जब अब तिमी फेरि अब माथि माथि आउँछौ, यो एबाट टाढा आउँछौ, डिस्टेन्स पनि सिग्निफिकेन्टली चेन्ज हुन्छ। जब डिस्टेन्स सिग्निफिकेन्टली चेन्ज हुन्छ कर्वेचरमा पनि चेन्ज आउँछ। जब कर्वेचर चेन्ज हुन्छ तब हाम्रो ग्राभिटी भेक्टर पनि चेन्ज हुन्छ। त्यही भएर यसलाई स्मल एरियाको कन्सेप्टबाट बुझ्नु पर्यो क्या। स्मल एरियाको लागि पर्पेन्डिकुलर अब तिमीले यो कर्भको पर्पेन्डिकुलर हो भन्न पनि सक्यौ, कर्डको पर्पेन्डिकुलर हो भन्न पनि सक्यौ क्या। कर्डको त नभनौँ, यो उसको क्या, यो कर्भको नर्मल सेक्सन कर्भको स्मल एरियामा यो बीबाट थोरै एरियाको एक्सटेन्डमा दिस रिप्रेजेन्ट द पर्पेन्डिकुलर भेक्टर है। एन्ड डेल्टा 2 ओके। अब यो जुन हाम्रो बिएनए छ, वी नाउ कन्स्ट्रक्ट दिस ड्यास लाइन है, यो ब्लू लाइनले रिप्रेजेन्ट गरेको यो भनेको हाम्रो कनेक्टिङ लाइन बिट्विन बी एन्ड एनए होइन। अनि यो जुन एङ्गल छ, मानौ यो एङ्गल डेल्टा 2 एनए बी एनबी, यहाँ सबै लेखेको छ है, लेख्नलाई मैले यहाँ फिगरेटिभली डिस्क्राइब गरेँ, यहाँले सबै लेखेको छ। एनए बी एनबीलाई हामीले डेल्टा 2 मानौँ, अनि एनए बीलाई हामीले सिग्मा मानौँ। अब हामी यहाँ अघि नै मैले भनेको थिएँ नि, हामी अब कहाँनिर आउँदैछौँ भन्दाखेरि यो जुन हाम्रो सुरुको कन्सेप्ट थियो यसलाई अब हामीले न्यारो डाउन गर्दैछौँ क्या। जस्तो यहाँ अब तिमीले ट्राइङ्गलको एउटा इमेज चाहिँ क्रिएट गर्न सक्यौ नि त। जस्तो यो ड्यास लाइन भयो कर्डको, अनि यो रेड लाइनको एउटा लाइन रेडियस कर्वेचर भयो, एन्ड दिस ड्यास लाइन होइन, यसले एउटा ट्राइङ्गल जस्तो फर्म गर्यो नि त। अब यहीँबाट अब हामीले एज्युम गरेर होइन, अब कसरी हुन्छ त्यसरी हामीले एक्सप्रेसन निकाल्ने हो। एन्ड लेट अस कन्सिडर दिस एङ्गल बी सिग्मा। अनि अर्को के हुन्छ भन्दाखेरि जस्तो अब यसमा एउटा एज्युम्सन के छ भन्दाखेरि दिस लाइन होइन, यो ए टु एनए को यो जुन रेड लाइन छ यसको लेन्थ र यो बीबाट आएको जुन हामीले क्रिएट गरेको यो कुनै यो ठ्याक्क डेफिनेसन चाहिँ छैन, यो लाइन के हो भन्ने छैन, हामीले जस्ट कन्स्ट्रक्ट मात्र गरेको ट्राइङ्गल फर्म गर्नको लागि एउटा लाइन चाहिँ डिफाइन गरेको। एन्ड वी एज्युम द्याट दिस लेन्थ एएनए
एन्ड बिएनए टेन्ड्स टु बी इक्वल हैन, जस्तो लेन्थ एएनए इज नियरली इक्वल्स टु बिएनए है। अब यो फिगरेटिभली हेर्दाखेरि चाहिँ त अब त्यस्तो त्यो यो देखिँदैन हैन, तर यो एक्सप्रेसन डिराइभ गर्दाखेरि मोरलेस दिस डिस्टेन्स आर सेम भनेर एज्युम गरिन्छ, एएनए र बिएनए। अब यो लेन्थ र यो लेन्थ मोरलेस इक्वल भएपछि दिस ट्रायंगल रिप्रेजेन्ट द आइसोसेलेस ट्रायंगल हैन। ए याने बी ले कुन ट्रायंगल रिप्रेजेन्ट गर्छ, आइसोसेलेस ट्रायंगल रिप्रेजेन्ट गर्ने भयो, किन भन्दाखेरि यो लेन्थ र यो लेन्थ इक्वल छ। सो दिस अपोजिट एंगल विल बी सेम हैन। यो र यो इक्वल डिस्टेन्स हो भने यसको अपोजिट एंगल यो भयो अनि यसको अपोजिट एंगल यो भयो, यो होल हैन। अब यो एंगल र याने बी ए र याने ए बी दिस एंगल मस्ट बी सेम, किनभने आइसोसेलेस ट्रायंगल को प्रपर्टी भनेको सेम लेन्थ को साइड को अपोजिट एंगल चाहिँ के हुन्छ, इक्वल हुन्छ। सो यो एंगल चाहिँ सिग्मा छ हैन, अनि यो एंगल जोड्दा अनि यो एंगल जोड्दा व्हाट वी मस्ट गेट इज 180। हामीले 180 भन्ने त ल्याउन पर्यो, सम अफ इंटेरियर एंगल अफ ट्रायंगल इज 180। हजुर अनि त याने बिए त 90 डिग्री हैन, याने बिए 90 होइन, हैन 90 यस्तो 90 हुन पनि सक्छ नहुन पनि सक्छ। अब यसमा के हो भन्दाखेरि हामीले यसलाई कति मानेछौँ भन्ने कुरामा भर पर्ने भयो क्या। यो जुन तिमीले यो परपेन्डिकुलर भन्यौ नि, यो जुन ड्यास लाइन योसँग 90 हो भन्ने कुरा गर्यौ नि, यो चाहिँ होइन। यो 90 हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो त तिम्रो अब हाम्रो यो पोइन्टहरु कहाँ लोकेसन कसरी ओरिएन्ट भएको छ त्यसले फरक पार्ने भयो क्या है। तर मोरलेस 90 चाहिँ त्यस्तो हुँदैन, किन भन्दाखेरि यहाँ सर्टेन एंगल आउँछ, केही न केही एंगल त आउनु पर्यो नि त हैन। एंगलै फर्म नभइकन एंगलै भएन भने त दिस लाइन मस्ट कोइन्साइड हुन पर्यो हैन। जब यहाँ सर्टेन एंगल फर्म हुन्छ अनि यदि यो हामीले आइसोसेलेस ट्रायंगल भनेर मानेका छौं भनेपछि दिस इज नट अ परपेन्डिकुलर भन्न पर्यो, किन भन्दाखेरि यदि यो परपेन्डिकुलर हुन्छ भने यो 90 यो आइसोसेलेसबाट हो भने यो 90 यो 90 180 सक्यो, यो एंगल त एक्स्ट्रा आयो हैन। सो त्यस्तो ठ्याक्कै 90 नै आउने भन्ने हुँदैन है, किन भन्दा यो एंगल त सर्टेन एंगल 1 डिग्री भए पनि यो एंगल त एंगल हो नि त हैन, 1 2 3 4 5 जति भए पनि। अब जब यो 1 2 3 4 5 ग्रेटर देन 0 हुन्छ, दिस मस्ट नट बी इक्वल टु 90, किनभने 180 को त फेरि फुलफिल गर्न पर्यो, त्यो भएर यो 90 हुँदैन है, यो जति पनि हुन सक्छ। सो ए याने एनबी ए याने बी सरी ए यान ए बी भनेको हाम्रो के भयो, आइसोसेलेस ट्रायंगल भयो, बिकज दिस लेन्थ एन्ड दिस लेन्थ वी एज्युम दे आर सिमिलर हैन, लेन्थ इक्वल छ भन्ने हामीले एज्युम गरेका छौं। सो दिस एंगल हामीले यसलाई 90 माइनस सिग्मा बाई 2 गर्यौं भने यो एंगल पनि के हुन पर्यो, 90 माइनस सिग्मा बाई 2, अनि यो टोटल एंगललाई हामीले जोड्यौं भने 180 हुन पर्यो। अब यसलाई पनि हामीले 90 माइनस सिग्मा बाई 2 मान्यौं भने हामीले अब यो सबै जोडौं कति आउँछ, 180 नै आउँछ। 90 माइनस सिग्मा बाई 2 प्लस 90 माइनस सिग्मा बाई 2 प्लस सिग्मा गर्यो भने यो माइनस सिग्मा बाई 2 र माइनस सिग्मा बाई 2 ले माइनस 90 90 180 हुने भयो, अनि माइनस सिग्मा आउँछ यो दुईटा जोड्दाखेरि, अनि यो प्लस सिग्मा भयो, सिग्मा सिग्मा काट्यो 180 र सो दिस एंगल इज 90 माइनस सिग्मा बाई 2 है। यो ठ्याक्कै 90 फेरि यहाँले त बुझिनु त 90 माइनस सिग्मा बाई 2 कसरी भयो, यो हामीले ए याने र बी भन्ने ट्रायंगललाई आइसोसेलेस मान्यौं है, यहाँसम्म क्लियर छ हैन। अब यसलाई तिमीलाई म कसरी बुझाउँ भन्दाखेरि कहिले
दिस इज सिग्मा है। अब हामीले यो ए भन्ने पोइन्ट भयो, यो बी भन्ने पोइन्ट भयो, ए ट्रायंगल हो नि हैन, ए अनि यो यानी जाने, अनि यो आइसोसेलेस ट्रायंगल हो किन भन्दाखेरि यो ए याने र बी याने वी एज्युम दे आर सिमिलर भनेपछि यो र यो इक्वल लेन्थ भनेपछि यो एंगल र यो एंगल सेम हुनु पर्यो हैन, आइसोसेलेस ट्रायंगल को प्रपर्टिज। अब यदि हामीले यसलाई 90 माइनस सिग्मा बाइ 2 मान्यौं भने यो पनि 90 माइनस सिग्मा बाइ 2 हुनु पर्यो हैन। अनि अब यो सबै जोड्दाखेरि कति आउनु पर्यो, भनेपछि त आफै एजुम गरेर राखे जस्तो त भयो नि सर। त्यही हो एज्युम गरेर राखेको, यो सिग्मा भएपछि बुझ्यौ नि हैन। भयो त आफै एजुम गरिया रहेछ, त्यही हो। अब ठ्याक्क रिजन त छैन किन यही राखन्। आइसोसेलेस ट्रायंगल भएर अब तिमीले यसलाई अब यो बिटा मान्यो भने अब यो एंगल मान्ने त हो नि सपोज हैन, यसलाई मैले ल ओ भन्ने एंगल मानिदिए भने यसलाई पी भन्ने एंगल मानिदिए, ल अल्फा ठ्याक्क आएन हैन, यहाँ ल इन्सर्ट यो अब एज्युम्सनै हो यो त। अब किन भन्दाखेरि यो आइसोसेलेस ट्रायंगल भएर एज्युम गर्न पाइयो हामीले हैन। अब यसलाई तिमीले अब यल भन्ने यसलाई के भन्ने एंगल मानिदियौ भने अब यहाँ यो अब सिग्माको ठाउँमा के होला हैन, द्याट्स नट अ प्रब्लम। तर 180 ल्याउनु पर्यो क्या, सबै त्यो मिलाएर 180 ल्याउन हाम्रो मेन उद्देश्य चाहिँ त्यो हो। किन भन्दाखेरि सम अफ इन्टेरियर एंगल मस्ट बी 180 है। त्यो रिजन के हो भन्दाखेरि दे आर आइसोसेलेस, इट इज आइसोसेलेस ट्रायंगल, रिजनै त्यही भयो क्या। अब किन भन्दा हामीले मेन हाम्रो टार्गेट भनेको हामीले यो एफ निकाल्ने हो क्या। अब यसलाई सिम्प्लिफाई गर्दै जानुपर्छ हैन। अब जब सिम्प्लिफिकेसनको कुरा आउँछ ठुल्ठुलो म्याथमेटिकल उसमा एक्सप्रेसनमा, अब एज्युम्सन भन्ने कुरा त छँदैछ। Okay. So this angle will be 90 minus sigma by 2 है, यो पनि 90 minus sigma by 2 हो। यहाँ यो मैले लेखिन, ठिकै छ केही हुन्न। अब अर्को नेक्स्ट स्टेपमा के गर्ने भन्दाखेरि यो जुन बी भन्ने पोइन्ट छ, बी भन्ने पोइन्टबाट ए भन्ने पोइन्टलाई स्टार्टिङ पोइन्ट मानेर यसलाई सेन्टर मानेर अनि यसलाई हाम्रो स्टार्टिङ पोइन्ट मानेर अब हामीले एउटा आर्क क्रिएट गर्ने। जसरी तिमीहरूले कम्पासबाट आर्क क्रिएट गरे जसरी नै मानौ कम्पासको निडल यसमा राखेर अनि पेन्सिलको निबलाई यसमा राखेर यदि आर्क क्रिएट गर्यौं भने आर्क कहाँसम्म क्रिएट गर्ने भन्दाखेरि बी एन ए भन्ने जुन हामीले ड्यास लाइन बनाएका थियौं अघिल्लो केसमा त्यहाँसम्म आर्क क्रिएट गर्ने पहिला। यो ए को लागि है, यो बी एन ए नर्मल सेक्सनको कर्भलाई अब हामीले के गर्यौं भन्दाखेरि प्रोजेक्ट गरेको भन्ने जस्तो बुझौं क्या। यो बी एन ए बी लाई है, बी एन ए लाई हैन, ए बी लाई हामीले बी लाई सेन्टर मानेर यहाँबाट आर्क यसरी क्रिएट गर्यौं है। सिमिलरली त्यही बी लाई एज अ सेन्टर मानेर हैन, अनि ए लाई हामीले के गर्ने भन्दाखेरि स्टार्टिङ पोइन्ट मानेर आर्क क्रिएट गरौँ कहाँसम्म भन्दाखेरि दिस लाइन, यो जुन हाम्रो के भन्छ यसलाई रेडियस कर्वेचर हैन, हाम्रो बी को चाहिँ रेडियस अफ कर्वेचर यो लाइनसम्म एनबी सम्म हामीले आर्क क्रिएट गरौँ है।
यो ग्रीन लाइनले ग्रीन लाइनको आर्कलाई प्रोजेक्ट गरेको भन्ने बुझ्न पर्यो। अनि यो जुन हाम्रो रेड लाइन छ, यो रेड लाइन छ, रेड लाइनलाई यहाँ यो प्रोजेक्ट गरेको भन्ने बुझ्न पर्यो है। यो कन्स्ट्रक्सनै हो है। यसको ठ्याक्कै किन यो गरियो भन्ने कुरा भन्दा पनि अब कन्स्ट्रक्सन गरेर निकाल्ने कुरा हो है एक्सप्रेसन। अनि अब यो जुन अब यसमा एउटा बुझ्न पर्ने कुरा के छ भन्दाखेरि जस्तो यो जुन हाम्रो नर्थ पोल हो हैन, नर्थ डाइरेक्सन हाम्रो मेन हाम्रो स्पिन एक्सिसको यो नर्थ भयो। यहाँबाट यसरी हाम्रो यो ग्रीन ब्लू लाइन चाहिँ बी बाट पास भएर आएको यसरी हैन, यो भनेको हाम्रो एउटा मेरिडियन हो नि त। अनि जुन यो ट्रायंगल छ नि बी याने एनबी, यो ट्रायंगल के हो भन्दाखेरि यही मेरिडियनमा लाइज गरेको ट्रायंगल हो। अब यसमा ठ्याक्कै 3D डायग्राम भका भए बुझिन्थ्यो होला हैन, यसको 3D डायग्राम त्यस्तो हुँदैन। जुन यो मेरिडियन छ नि, यो नर्थ पोलबाट ग्रीन लाइन भयो, यो जुन हाम्रो यो मेरिडियन छ यो बी बाट पास भएको यसरी, यो त प्रोलङ हुँदै यसरी आउँछ नि त हैन, साउथ पोलमा गएर टर्मिनेट हुने हो, यसरी कन्टिन्यू भएर यसरी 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 आउँछ र अनि फाइनल्ली हाम्रो के हुन्छ साउथ पोलमा गएर यतापट्टि साउथ पोल होला हैन, तलपट्टि साउथ पोलमा गएर हाम्रो टर्मिनेट हुने हो। अनि जुन यो हाम्रो ट्रायंगल छ यो ट्रायंगल पनि त्यही मेरिडियनमा लाइज गर्ने हो हैन। यो जुन ट्रायंगल यो बी याने एनबी भन्ने जुन ट्रायंगल छ, दिस ट्रायंगल लाइज अन द त्यो प्लेन अफ दैट मेरिडियन हैन, यही मेरिडियनको प्लेनमा यो ट्रायंगल लाइज गर्छ है। यहाँ लेखेको पनि छ द आर्क याने, पहिले यतापट्टि जाम, द आर्क याने डैश एन्ड एनबी डैश विल बी इन द मेरिडियन थ्रू बी एन्ड विल बी द लेन्थ अफ डेल्टा 2। यहाँ भन्नु खोजेको जस्तो हामीले यो क्रिएट गर्यौं हैन, यो आर्क क्रिएट गर्यौं, यो आर्क क्रिएट गर्यौं, अनि यसलाई एनबी भन्ने पोइन्ट मान्यौं, यसलाई एन डैश ए भन्ने पोइन्ट मान्यौं। अनि जुन यो आर्क छ यो आर्कले पनि यही मेरिडियन रिप्रेजेन्ट गर्ने त हो नि, किन भन्दाखेरि यो ट्रायंगल नै हाम्रो यो मेरिडियनमा लाइज गरेको छ भनेपछि दिस आर्क रिप्रेजेन्ट दिस आर्क हैन। यो मेरिडियन भन्नु र यो मेरिडियन भन्नु त एउटै हो, जस्ट मात्र फरक के हो भन्दाखेरि यो चाहिँ हाम्रो ट्याक्क नर्थ पोलकै एक्ज्याक्ट पोइन्टमा गएर टर्मिनेट भएको छ यो ठुलो मेरिडियन। यो मेरिडियनको स्मलर पोर्सन हो हैन। यही मेरिडियनलाई हामीले यही मेरिडियनको प्लेनमा राख्यौं भने अब यो चाहिँ ठ्याक्कै नर्थ पोलमै गएर टर्मिनेट नहोला, तर यसको ओरिएन्टेसन त एउटै भयो नि त हैन, एउटै मेरिडियनमा लाइज गर्यो अनि एउटै ओरिएन्टेसन भयो। सो दिस आर्क एन्ड दिस मेरिडियन रिप्रेजेन्ट द सेम, एउटै मेरिडियनमा छ भन्ने कुरा बुझ्न पर्यो है, यो आर्क र यो आर्क। सो अब हामीले यो एंगललाई डेल्टा 2 मानेका छौं है, यो एंगललाई डेल्टा 2 मानेका छौं भनेपछि द आर्क एन ए डैश एन्ड एनबी डैश विल बी इन द मेरिडियन थ्रू बी, यो बी बाट पास भएको मेरिडियनमै लाइज गर्छ भनेको छ यहाँ, विल बी इन द मेरिडियन थ्रू बी एन्ड विल बी द लेन्थ अफ डेल्टा 2। अब यसको एंगुलर डिस्टेन्स भनेको व्हाट वी क्यान एज्युम इज डेल्टा 2। यो जुन एंगल हामीले यहाँ क्रिएट गरेका छौं नि, यो एंगल नै हाम्रो के हो भन्दाखेरि यो आर्कको एंगुलर डिस्टेन्स हो भन्ने, यो एंगलबाट प्रोजेक्ट गर्दाखेरि यसको एंगुलर डिस्टेन्स कति हो भनेर भन्यो भने यो पनि त्यही मेरिडियनमा लाइज गरेको छ यो डेल्टा 2, यो आर्क पनि त्यही मेरिडियनमा लाइज गरेको छ भनेपछि we can assume that this arc, the angular distance of this arc is delta 2। यहाँ लेखेको छ है, the arc NA dash and NB dash will be in the meridian through B and will be the length of delta 2। NA dash र NB dash को angular distance कति हो भन्दाखेरि delta 2, किन भन्दा यो एउटै मेरिडियनमा लाइज गरेको छ है। अनि यो चाहिँ एउटै मेरिडियनमा भएर आएको एउटा यसको कन्डिसन भयो अथवा एउटा आउटकम भयो हैन। यो एनए ड्यास र एनबी ड्यास कति हुन्छ भनेर भन्यो भने डेल्टा 2 हुने भयो एंगुलर डिस्टेन्स, एउटा त्यो आउटकम भयो। अर्को आउटकम के हो भन्दाखेरि सुरुमा हामीले यसको एजिमुथ डिफाइन गरेका थियौं नि, यो बी टु ए हैन, नर्मल सेक्सन फ्रम बी टु ए को एजिमुथ भनेको
यो मेरिडियनबाट हामीले क्लकवाइज मेजर गरेको होरिजेन्टल एंगल अल्फा बीए भनेपछि दिस एंगल एंड अब यो एउटै मेरिडियनमा लाइज गरे नि त यो र यो त एउटै मेरिडियनको पोर्सन हो हैन सो दिस एंगल एंड दिस एंगल हैन अब यो आर्क पनि के हो भन्दाखेरि यही नर्मल सेक्सन कर्वबाट प्रोजेक्ट गरेर आएको आर्क हो भनेपछि वी क्यान एज्युम दैट दिस एंगल हैन यो जुन एंगल छ यसको यो एंगल र यो एंगल दे आर सेम अल्फा बीए किन भन्दाखेरि this whole triangle and this meridian and this arc lies on the same plane of the meridian एउटै मेरिडियन को प्लेन मा यी सबै लाइज भएको छ सो we can assume this angle this azimuth angle and this azimuth angle are same एउटा अर्को आउटकम त्यो भयो अब त्यसपछि त अब यो अल्फा बीए हो भनेपछि सिमिलर कन्डिसन यसमा पनि एप्लाई हुने भयो this will be 360 minus alpha BA. This angle will be 360 minus alpha BA, right? 360 minus alpha BA. अब टेन्टेटिभली अब हाम्रो फाइनल एउटा हजुर फेरि भन्दिनु त यो पहिलो कुरो के बुझ्नु पर्यो भन्दाखेरि मेरिडियन भन्ने बुझ्नु पर्यो मेरिडियनको कन्सेप्टबाट बुझ्नु पर्यो जस्तो यो लाई ट्राई गर्छु 3D बनाउन अलि भएन ओके यतिकै एज्युम गरौँ है त त्यसो भए यसलाई यस्तो गरौँ सो अब मेरिडियन है अब यो हाम्रो यो एउटा मेरिडियन भयो हैन अब ठ्याक्कै यो चाहिँ यहाँ यो मिलेन है तर यसलाई सपोज के गरौँ भन्दाखेरि यो एउटै स्मुथ मेरिडियन हो भन्ने बुझ अनि यो पनि यो अर्को मेरिडियन हो है अहिले हामी यतापट्टि जान्नु यो बी बाट पास भएको मेरिडियनमै बस्छौँ हामी दिस इज द मेरिडियन अब यसमा मेन बुझ्न पर्ने कुरा के हो भन्दाखेरि यो जुन बी भन्ने जुन पोइन्ट छ यो लाइन पनि हाम्रो यो ड्यास लाइन पनि बी भन्ने पोइन्टबाटै पास भएको लाइन हो स्पिन एक्सिसमा हैन अनि यो जुन ड्यास लाइन यो हाम्रो ग्रीन लाइन छ ग्रीन नै भन्नु पर्यो यो बी यानी हैन यो लाइन पनि हाम्रो बी बाटै पास भएको लाइन हो हैन सो पहिलो कुरो यो ट्रायंगल अब के भयो यो यही पोइन्टबाट हाम्रो स्पिन एक्सिसमा पास भएको भनेपछि दिस प्लेन लाइज अन अब ठ्याक्कै यो मेरिडियनकै लाइनबाट पास नभए पनि अब त्यही प्लेनमा लाइज भयो नि त यही मेरिडियनको के भन्ने अब यसलाई यही मेरिडियनको प्लेनमा लाइज भयो क्या त्यो है यसलाई ठ्याक्क 3D मा कसरी बुझाउनु यो इमेजिन गर्ने है यो अब यो इमेजिनै गर्नु पर्यो जस्तो यो हाम्रो अर्थको ठ्याक्क बीच भाग हो हैन यो स्पिन एक्सिस भयो अनि यो हाम्रो मेरिडियन भयो पासिङ थ्रु पोइन्ट बी अनि यो लाइन र यो लाइन दे पासेस फ्रम पोइन्ट बी सो यो ट्रायंगल भनेको त हाम्रो कुनै यसले यो ट्रायंगल भनेको त खासमा के हुन्छ यसको ट्रायंगलको 3 डाइमेन्सन त हुँदैन नि त भन्नाले प्लेन हुन्छ नि त ट्रायंगल भनेको थिकनेस खास थिकनेस हुँदैन नि त ट्रायंगलको एउटा प्लेन सिट अफ पेपर जस्तै हो भनेपछि त्यही मेरिडियनकै प्लेनमा हाम्रो के भयो भन्दाखेरि यो ट्रायंगल लाइज गर्यो पहिला यो कुरा बुझ्न पर्यो है इमेजिन गरेर है यो मेरिडियनमा यो ट्रायंगल पनि लाइज गर्छ भन्ने बुझ्न पर्यो सिमिलर केस यो ए मा पनि हुन सक्छ हैन अहिले हामीले बी को हेर्दै छौं भनेपछि यो मेरिडियनमा चाहिँ हाम्रो यो ट्रायंगल लाइज गर्छ भनेपछि अब यो ट्रायंगलमा लाइज गर्ने हरेक कुराहरु के भयो भन्दाखेरि त्यही मेरिडियनको ओरिएन्टेसनमा हुने भयो अथवा त्यही मेरिडियनको प्लेनमा लाइज गर्ने भयो सो
दिस n dash a and n dash b जुन यो आर्क क्रिएट हुन्छ यहाँ यसलाई र यसलाई जोड्दाखेरि जुन आर्क एउटा क्रिएट हुन्छ दिस आर्क रिप्रेजेन्ट यो एंगलमा अथवा डिस्टेन्समा सानो भए पनि हैन यसको यो एंगुलर डिस्टेन्स त सानो छ यसको भन्दा सानो भए पनि यसको ओरिएन्टेसन अथवा यसको ओरिएन्टेसन दे विल बी द सेम किन भन्दा यो यही मेरिडियनमा यही लाइज गर्ने भएपछि त यो आर्क र यो आर्क एउटै मेरिडियनमा लाइज गर्ने भएपछि यसको ओरिएन्टेसन त सेम हुने भयो n dash a र n b dash को सो अब यदि यसको ओरिएन्टेसन यो bn यो हाम्रो नर्थ पोल है n यसलाई मैले क्यापिटल n ले भने है bn र n dash b n dash a को ओरिएन्टेसन एउटै छ भनेपछि अब हामीले यहाँबाट एउटा होरिजेन्टल एंगल यो लाइनसम्म क्रिएट गर्यौं भने अब यो लाइन भनेको फेरि के हो नर्मल सेक्सनलाई नै प्रोजेक्ट गरेको हैन यो b टु a को नर्मल सेक्सनलाई नै प्रोजेक्ट गरेर आएको लाइन हो अनि यो माथिल्लो केसमा के छ यो मेरिडियनबाट यो नर्मल सेक्सनको एंगल अल्फा b सो वी क्यान एज्युम दैट दिस एंगल n dash a हैन यो एंगल पनि किन भन्दाखेरि यो एउटै मेरिडियनमा लाइज गरेको छ एउटा कुरा अनि अर्को कुरा यो जुन हाम्रो यो ग्रीन लाइन छ यो ग्रीन लाइन भनेको के हो भन्दाखेरि यही नर्मल सेक्सनलाई हामीले जस्ट प्रोजेक्ट गरेको होरिजेन्टल्ली सो वी क्यान एज्युम दैट दिस एजिमुथ एंगल अल्फा va एन्ड दिस एंगल विल बी द सेम है यसलाई मैले डिलिट गरेँ बुझिन्छ नि अलिअलि बुझे जस्तो भछ कि के भछ अब कम्प्लिटली त अब झ्याप्पै नहोला हैन हल्का हल्का बुझे जस्तो चाहिँ हुन्छ है अब यसलाई बिस्तारै अब लिटरेचरहरुमा नि हेर्ने अनि अब युट्युब भिडियोहरु कहीं छ भने पनि त्यहाँ पनि हेर्ने तर यस्तो डेरिभेसन फुल नहोला तै पनि खोज्ने है आफैले पनि कहीं न कहीं एउटा सोर्स पाइएला है तर प्राय यही हो है अब अन्त हेरे पनि अब यहाँ हेरे पनि एउटै कुरा तर आफ्नो सेल्फ सर्च चाहिँ नछोड है युट्युबमा यसको कहीं छ भने हेर अझै मोर क्लियर हुन सक्छ सो दिस एंगल विल बी सेम सो रिमेनिङ एंगल विल बी 360 माइनस अल्फा bA हैन यो एंगल 360 माइनस अल्फा bA भयो अनि जुन अब हाम्रो फाइनल हामीले जुन यो हाम्रो सेपरेसन भनेर मानिराखेका थियौं यही नर्मल सेक्सन कर्वलाई हामीले होरिजेन्टल्ली यसमा प्रोजेक्ट गरेपछि फाइनल्ली यो बीचको जुन सेपरेसन छ दिस सेपरेसन हैन यो एंगुलर सेपरेसन र यो एंगुलर सेपरेसन सेम भयो हैन एउटा रेड लाइनको भयो अर्को ग्रीन लाइनको भयो सो वी क्यान एज्युम दैट दिस एंगल एन्ड दिस एंगल विल बी द सेम अब फाइनल्ली अब हामी a n dash b र n dash a यो ट्रायंगललाई एज्युम गरेर हामीले f भन्ने निकाल्छौं एंगुलर सेपरेसन एन्ड वी क्यान कन्क्लुड दैट दिस एंगुलर सेपरेसन रिप्रेजेन्ट दिस एंगुलर सेपरेसन किन भन्दा यी दुईटैलाई हामीले यहाँ प्रोजेक्ट गरेका हौं अब प्रोजेक्ट गरेपछि एप्रोक्सिमेट रिजल्ट निकाल्ने त हो नि यसमा अब एक्ज्याक्ट एक्युरेट भन्ने कुरा हुँदैन है एप्रोक्सिमेट रिजल्ट निकाल्ने हो सो अब यो ट्रायंगल युज गरेर हामीले यो f निकाल्छौं अब यसमा साइन ल लगाउने हैन अब के हुन्छ त्यो हेरौं है अब सो त्यही फिगर मैले यता ल्याएँ है त्यसपछि यो f निकाल्नको लागि अब के गर्न पर्यो भन्दाखेरि a n यो ड्याश a अथवा a ड्याश यो के चेन्ज भन्छ है यसले ठिकै छ इन ट्रायंगल n a ड्याश एन्ड n b ड्याश है a n ड्याश b n ड्याश a भन्छ यो चाहिँ म मिलाएर पठाउँला तर अहिलेलाई बुझिन्छ हैन यो ट्रायंगलमा अब हामीले साइन ल लगाउँ साइन ल लगाउँदा के गर्ने भन्दाखेरि साइन f बाइ यसको अपोजिट एंगुलर डिस्टेन्स कति हो n ड्याश a र n ड्याश b हामीले के मानिसकेका छौं यसको एंगुलर डिस्टेन्स डेल्टा 2 हैन यो आर्क यतापट्टि फर्केछ माथि फर्किन पर्ने हो के ठिकै छ जस्ट n ड्याश a र n ड्याश b लाई हामीले के मानेका छौं एंगुलर डिस्टेन्स एउटै मेरिडियनमा लाइज भएको भएर डेल्टा 2 मानिसकेका छौं अघिल्लो उसमा हैन यसमा यसको एंगुलर डिस्टेन्स कति हुन्छ भन्दाखेरि यो एंगुलर डिस्टेन्स जति छ त्यति नै हुने भयो सो
साइन एफ बाई यसमा यो एक्सप्रेसनमा हेरौँ है, साइन एफ बाई साइन डेल्टा 2 होइन इज इक्वल्स टु साइन 360 माइनस अल्फा बिए। अब 360 माइनस अल्फा बिए भनेको यो एङ्गल हो, साइन 360 माइनस अल्फा बिए इज इक्वल्स डिभाइड बाई यसको अपोजिट एङ्गुलर डिस्टेन्स कुन हो भन्दाखेरि यो रेड लाइन हो। अब यो रेड लाइनको एङ्गुलर डिस्टेन्स कति हो भन्दाखेरि हाम्रो यो एङ्गल कति छ, यो एङ्गल यो 90 माइनस अल्फा बाई 2 हो होइन। सो यदि यो 90 माइनस अल्फा बाई 2 हो भनेपछि यसैको रेस्पेक्टमा यो कर्भको पनि के हुन पर्छ भन्दाखेरि एङ्गुलर डिस्टेन्स 90 माइनस अल्फा बाई 2 सिग्मा बाई 2 है। यो यसको साइन इज इक्वल्स टु यसको अपोजिट एङ्गुलर डिस्टेन्स हुन्छ होइन। सो साइन एफ बाई साइन डेल्टा 2 साइन एफ बाई यसको अपोजिट एङ्गुलर डिस्टेन्स साइन अल्फा 2 साइन डेल्टा 2 अनि यो एङ्गल भनेको साइन 360 माइनस अल्फा बिए डिभाइड बाई साइन 90 माइनस सिग्मा बाई 2। यो एङ्गुलर डिस्टेन्स इज इक्वल्स टु यो एङ्गुलर डिस्टेन्स। सो साइन एफ हामीले मेन भनेको टार्गेट भनेको त यो एफ निकाल्ने हो नि त। यो साइन एफलाई लेफ्ट ह्यान्ड साइडमै राख, त्यो गऱ्यो भने के हुन्छ साइन 360 माइनस अल्फा एबी भनेको माइनस साइन अल्फा एबी भयो अनि साइन डेल्टा 2 उता क्रस मल्टिप्लाई भएर राइट ह्यान्ड साइडमा गयो अनि साइन 90 माइनस सिग्मा बाई 2 भनेको कस सिग्मा बाई 2 भयो है। एउटा यो एक्सप्रेसन भयो। अब हामीले यहाँ निकाल्नु पर्ने भनेको के हो भन्दाखेरि यो साइन डेल्टा 2 हो। यो कति हुन्छ भन्ने अब अर्को ट्रायङ्गलबाट हाम्रो आउँछ। अब अर्को हजुर उसले के बुझिन कि मैले त साइन नलेको हजुर यो साइन नलगाउनु भएको छ नि ट्रायङ्गलमा। ए पर्खेँ है, यसलाई कसरी बुझ्ने भन्दाखेरि ओके त्यहाँ बनाउनु भन्दा त्यही ट्रायङ्गललाई स्ट्यान्डर्ड गर्नु नि सर। यसमा नजिक नजिक छ, यो त स्न्यापसट लिएको होइन, यो लिनु पर्यो। ठिक छ, यसलाई आउँदैन कि यो कता एकदम नजिक नजिक छ, कुन सिलेक्ट हुन्छ हुन्छ। ठिकै छ, यसलाई म यतापट्टि भन्छु। यसलाई बनाएर त नहोला, यतिकै भन्छु यता फेरि। जस्तो अब हामी मेन यो ट्रायङ्गलमा हेरौँ पहिला, यो एन के अरे ए एन ड्यास बी एन ड्यास ए भन्ने ट्रायङ्गल यतिमा फोकस गरौँ है पहिला सुरु। अब यसको लागि के हुन पर्यो भन्दाखेरि साइन ल लगाउँदाखेरि हामीले एफ निकाल्ने हो नि त। हाम्रो मेन टार्गेट भनेको त एफ हाम्रो एक्सप्रेसन कति हुन्छ भन्ने निकाल्ने हो। यसको लागि अब साइन एफ साइन एफ बाई साइन एन ड्यास ए एन ड्यास बी बी।
equals to sin a n dash b n dash a divided by sin a n dash a. Okay. अब यो ट्रायंगलमा हामीले यो ट्रायंगलमा साइन ल लगाउँदाखेरि पहिला साइन एफ डिवाइड बाई यसको अपोजिट साइड भनेको n dash a n dash b n dash a n dash b इज इक्वल्स टु यो एंगल। यदि यो एंगल लियौं भने यसको अपोजिट साइड कुन हुने भयो a n dash a भनेको साइन एंगल a n dash b n dash a डिवाइड बाई यसको अपोजिट साइड भनेको a n dash a हैन, यो क्यापिटल चाहिँ के गर्नु। अब मेन प्रब्लम के हो भन्दाखेरि हाम्रो अब यसको भ्यालु कति राख्ने भन्ने हो, n dash a र n dash b को भ्यालु कति राख्ने भन्ने कुरा। अब यो अघिको हाम्रो जुन यहाँबाट पास भएको मेरिडियनको प्लेनमा यो ट्रायंगल लाइज गर्छ अनि यो एंगल हामीले डेल्टा 2 मान्यौं भने यसको एंगुलर डिस्टेन्स पनि सेम हुन्छ। जस्तो यो एंगुलर डिस्टेन्स सेम हुनु भनेको अर्थ चाहिँ कस्तो भन्दाखेरि जस्तो तिमीहरुले एउटा कुनै एंगल मानौं ज्योमेट्रीमा तिमीहरुले त अब पहिले गरिसकेका छौ हैन। मानम this angle is 45 डिग्री है। अब तिमीले यही लाइनलाई रिप्रेजेन्ट गरेर तिमीले जहाँ सुकै नापे पनि तिमीले चाहे यहाँ नाप यहाँ मेजर गर तिमी यहाँ पनि मेजर गर ल, यसको एंगल कति हुन्छ, यो एंगल कति हुन्छ एनीवन? सेम अब्जर्भेसन पोइन्टबाट एक्सटेन्ड भएको लाइनमा जुनसुकै ठाउँबाट मेजर गरे पनि तिमीले अब यसमा प्रोटेक्टर राखेर हैन, प्रोटेक्टर राखेर यो एरियामा अथवा यो आर्कमा एंगल पनि त्यही हुने भयो हैन। यसैलाई ओरिजिन मानेर है, फेरि यो ओरिजिन चेन्ज भयो भने चाहिँ अब हाम्रो एंगल पनि चेन्ज हुन सक्छ। अब यो आर्कमा पनि हेर हैन, एंगल मा चाहिँ डिफरेन्स आउँदैन। प्रोटेक्टर राखेर तिमीहरुले मेजर गर्यो भने दिस गिव्स द सेम एंगल जुनसुकै आर्कमा हेरे पनि त्यही केस हो के यसमा। यो डेल्टा 2 हाम्रो के हो भन्दाखेरि एउटै मेरिडियनमा लाइज गरेको छ, पहिला त्यो कन्डिसन फुलफिल भयो अनि डेल्टा 2 भनेपछि दिस एंगुलर डिस्टेन्स एन्ड दिस एंगुलर डिस्टेन्स विल बी सेम है। एंगुलर डिस्टेन्स सेम हुने हो है। फेरि तिमीले त्यहाँ लगेर टेपै मेजर गर्यो भने फरक आउँछ, लिनियर डिस्टेन्स एंगुलर डिस्टेन्स जुन हाम्रो एंगलमा आउँछ दैट विल बी द सेम। अनि यो एंगल हामीलाई थाहा छ n के रे a n dash b n dash a, दिस एंगल इज 360 माइनस अल्फा बी ए, वी नो दिस हैन, यो हामीलाई नन हुने भयो। अनि यसको अपोजिट एंगल भनेको के हो भन्दाखेरि a n dash a हो, a n dash a। अब यो पनि एंगुलर डिस्टेन्समा के हुन्छ भन्दाखेरि वी कैन एज्युम त्यस ऐकै सिमिलर कन्सेप्ट लगाएर मोर अर लेस 90 माइनस सिग्मा बाई 2 इज इक्वल्स टू, किन भन्दा यो एंगल यहाँबाट यही लाइनसम्म एक्सटेन्ड भएको छ भनेपछि एन्ड दिस आर्क विल बी सेम यही कन्सेप्ट थ्रुबाट है। लिनियरली डिस्टेन्स मेजर गर्दाखेरि त फरक आउने नै भयो हैन। तिमीले अब टेपै मेजर गरेर गर्यौ भने लिनियर डिस्टेन्स चाहिँ त फरक आउँछ, एंगुलर डिस्टेन्स सेम हुने भयो क्या। अब यसमा चाहिँ के भने एंगुलर डिस्टेन्स लिएको छ, सो दिस एंगुलर डिस्टेन्स विल बी 90 माइनस सिग्मा बाई 2 है। बुझिन्छ नि?
हजुर यही हो सर। है। अब यसलाई अब यो ट्रायंगलबाट हामीले पहिला यो एक्सप्रेसन निकाल्यौं है सुरुमा। अब यसमा डेल्टा 2 भन्ने एउटा हाम्रो के छ यो निकाल्नु पर्ने छ। डेल्टा 2 भनेको अब यो ट्रायंगलबाट आउने भयो क्या डेल्टा 2। यो जुन डेल्टा 2 छ यहाँ यो डेल्टा 2 निकाल्नको लागि बी एनबी एनए भन्ने ट्रायंगलबाट हामीले फेरि साइन ल लगाउने। साइन ल लगाउँदा अब डेल्टा 2 निकाल्न छ भनेपछि सुरुमा डेल्टा 2 बाटै सुरु गरौँ। साइन डेल्टा 2 अपोजिट साइड यसको के हो एन डैश के रे एनए एनबी हैन। अहिले अब हामीले यहाँ के गरेछौँ भन्दाखेरि यो जुन हामीले लिनियर नै गरेका छौँ। यसको साइन डिवाइड बाइ यसको अपोजिट लेन्थ अनि यसको साइन डिवाइड बाइ यसको अपोजिट लेन्थ है। सो एनए एनबी इज इक्वल्स टु अब यो एंगल कति हुन्छ भन्दाखेरि अब हाम्रो सुरुमा हामीले 3-4 क्लास अगाडि हेरेका थियौं होला ल्याटिट्युडको केसमा हैन। यसको फिगर मैले यता राखेछु ठीक छ। जुन यो अब यो एंगल पत्ता लगाउनको लागि के गर्न पर्यो भन्दाखेरि यहाँबाट जानु पर्यो स्टार्टिङ पोइन्ट एनबी बाट जानु पर्यो। यो एनबी जुन यो 5b छ नि यो 5b भनेको त ल्याटिट्युड हो नि त। किन भन्दाखेरि यो परपेन्डिकुलरली हाम्रो आएको छ यो लाइन हाम्रो त ग्राभिटी भेक्टर हो। अनि ग्राभिटी भेक्टरले इक्वेटरमा बनाएको एंगललाई हामीले इक्वेटोरियल प्लेनमा इन्टरसेक्ट हुँदाखेरि इक्वेटोरियल प्लेनबाट भर्टिकल एंगल मेजर गरियो भने ल्याटिट्युड डिफाइन हुन्छ भनेर भनेका थियौं। अब त्यसैले अब हामीले प्रोलङ गरेर स्पिन एक्सिसमा ल्याए पनि इक्वेटोरियल प्लेनसँग यो लाइनलाई प्यारलल गर्यौं भने दैट विल बी द अल्टरनेट एंगल। सो दिस एंगल इज 5b। यसको फिगर चाहिँ यतापट्टि छ है गरियो। ओके यो 5b नै हो नि त हैन। जस्तो यो एंगल र यो एंगल भनेको त सेम हो नि त। यो भनेको ल्याटिट्युड भयो। अनि यो केसमा यो एंगल र यो एंगल भनेको त सेम हो। जस्ट हामीले यो चाहिँ इक्वेटरमा हेर्यौं यसलाई प्रोलङ गरेर यसलाई स्पिन एक्सिसमा लयौं र त्यहाँबाट प्यारलल लाइन टु द इक्वेटर हामीले बनायौं। सो यो एंगल र यो एंगल त अल्टरनेट एंगल हो। सो दिस इज द ल्याटिट्युड अफ पोइन्ट बी है। यो फिगरमा पनि त्यही हो। ओके यो भनेको हाम्रो ल्याटिट्युड भयो है। अनि इक्वेटरबाट नर्थ पोलको यो जुन हाम्रो एक्सिस छ स्पिन एक्सिस यो बीचको एंगल के हुन्छ 90 नै हुन्छ। परपेन्डिकुलर हुन्छ नि त। हाम्रो स्पिन एक्सिस र इक्वेटर त 90 डिग्रीमा बसेको हुन्छ। सो दिस एंगल इज 90 माइनस 5b भयो हैन। 90 बाट यो ल्याटिट्युड घटायो भने हामीले यो को ल्याटिट्युड निकाल्न सक्यौं हैन। 90 माइनस 5b भयो। अब यो एंगल डेल्टा बाइ 2 छ के रे डेल्टा 2 छ। यो एंगल 90 माइनस 5b छ। सो दिस एंगल विल बी 180 माइनस यो प्लस यो हैन। अब 180 ले यसलाई र यसलाई माइनस गर्दाखेरि यो अहिले साइन त मैले यहाँ यो त्यतिकै राखे हैन। यो साइन चाहिँ यहाँ लेख्नको लागि हो। तर यो एंगल के हुन्छ भन्दाखेरि 90 प्लस 5b माइनस डेल्टा 2। अब यो एंगल कसरी आयो भन्ने बुझ्न पर्यो है। पहिला सुरु यो हाम्रो ल्याटिट्युड भयो अनि यो ल्याटिट्युड भइसकेपछि यो हाम्रो को ल्याटिट्युड भयो 90 माइनस 5b अनि 90 माइनस 5b प्लस डेल्टा 2 प्लस दिस एंगल विल बी 180। 180 बाट यसको र यसको सम घटायो भने वी गेट 90 प्लस 5b माइनस डेल्टा 2। अनि यसैलाई हामीले साइन ल लगाउँदाखेरि के भयो साइन 90 प्लस 5b माइनस डेल्टा 2 साइन 90 प्लस 5b माइनस डेल्टा 2 डिवाइड बाई यसको अपोजिट साइड कुन हो बीएनबी हो। यो एंगलको अपोजिट साइड भनेको बीएनबी हो बीएनबी है। अब यसमा पनि अब हाम्रो डेल्टा 2 निकाल्ने हो भनेपछि अब यो साइड र यो साइड हामीले निकाल्न पर्यो यो कति हुन्छ भन्ने कुरा हैन। एन ए एन बी
र बिएनबी कति हुन्छ भन्ने एक्सप्रेसन निकालेपछि यसलाई यसमा सब्स्टिट्युट गरेपछि वी गेट साइन डेल्टा 2। अब यो एनए एनबी निकाल्नको लागि के गर्न पर्यो, हामीले अघिल्लो क्लासमा हेरेका थियौं ओएनए र ओएनबी निकालेका थियौं नि त हैन। यसरी यसरी लगाएर हामीले ओएनए र ओएनबी हामीले डिराइभ गरेका थियौं। अब ओएनबी बाट ओएनए घटायो भने के आउँछ, एनएनबी आउने भयो, बुझिन्छ नि। ओएनबी बाट यो जुन यो एक्सप्रेसन छ नि ई स्क्वायर एनबी साइन 5b बाट ई स्क्वायर एनए साइन 5a घटायो भने वी गेट एनए एनबी। एनए एनबी भनेको ओएनबी बाट ओएनए घटायो भने अब ओ यहाँ कहीँ होला है, अब यहाँ मैले ठ्याक्क राखिन, ओ भन्ने हाम्रो इक्वेटरबाट पास भएको इन्टरसेक्टिङ पोइन्ट यहाँ होला, कतै होला है। अनि यो ओएनबी बाट ओएनए घटायो भने ई स्क्वायर कमन आउने भयो, अनि एनबी साइन 5b माइनस एनए साइन 5a। अब यो कसरी आयो भन्ने कुरा अघिल्लो स्लाइडमा छ, त्यही स्लाइडबाट लिएको है यो। फाइनल्ली हाम्रो एनए एनबी हाम्रो एक्सप्रेसन एउटा आयो है। त्यसलाई सब्स्टिट्युट गरौँ। अब यसमा के हुन्छ भन्दाखेरि अर्को कुरा अब जस्तो यो एनए र एनबी को जुन हाम्रो भ्याल्यु छ नि त, हामीले अघिल्लो क्लास जुन हामीले एउटा मेरिडियन कर्वेचर र प्राइम भर्टिकलको रेडियस अफ कर्वेचर एन भन्ने जुन डिराइभ गरेका थियौं नि, हो त्यसलाई यहाँ सब्स्टिट्युट गरेर राख्दाखेरि र त्यसलाई सिम्प्लिफाई गर्दाखेरि एकदमै हायर टर्म्सहरु आउँछ क्या है। त्यो कम्प्लेक्स पनि हुन्छ, त्यो एक्सप्रेसनलाई बाइनोमियल एक्सप्रेसनबाट सिम्प्लिफाई गर्दा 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 त्यसको त्यो हायर अर्डर टर्म्सहरु धेरै आउँछ हैन। त्यो हायर अर्डर टर्म्सलाई अब हामीले फाइनल्ली सिम्प्लिफाई गरेर हामीले के लेख्न सकिन्छ भन्दाखेरि यो सिम्प्लिफाइड फर्म हो है। सब्स्टिट्युटिङ फर एन हामीले अब एन को भ्याल्यु राखौं, एकचोटी एनबी को भ्याल्यु अनि अर्कोचोटी एनए को भ्याल्यु राखेर यसलाई सिम्प्लिफाई गरेर हायर अर्डर टर्म्सहरु धेरै आउँछ क्या त्यहाँ। त्यो सिम्प्लिफिकेसनको होल प्रोसेसमा हामी जानु परेन है। एन्ड नेग्लेक्टिङ द हायर अर्डर टर्म्स, फाइनल हाम्रो एकदम सिम्प्लिफाइड टर्म्स के आउँछ भन्दाखेरि ए स्क्वायर 5b माइनस 5a cos 5m। यो 5m भनेको 5b र 5a को मिन हो क्या। एउटा ल्याटिट्युड अफ ए र ल्याटिट्युड अफ बी लाई सम गरेर डिभाइड बाइ 2 गर्यो भने वी गेट द 5m मिन ल्याटिट्युड है। अब यसको होल हाम्रो सिम्प्लिफाइड के रे एक्सपान्डेड फर्ममा हामी जाँदैनौँ है। यसको यो त्यो बाइनोमियल एक्सप्रेसन लगाएर हायर अर्डर टर्म्स आउँदा त्यो धेरै कच्याङ कच्याङ हुन्छ है, त्यतातिर हामी जानु परेन। जस्ट अब यो अब बुझेर गरे नि भयो। अब यो चाहिँ थाहा हुनु पर्यो है। अब जस्तो यहाँ एनबी र एनए को भ्याल्यु राख्ने बित्तिकै त यहाँ टर्म्सहरु त एकदम कम्प्लेक्स हुन जान्छ, अनि फेरि त्यसको सिम्प्लिफिकेसन गर्दा त्यसको अनि हायर अर्डर टर्म्स नेग्लेक्ट गर्दा त्यो होल प्रोसेसमा जाँदाखेरि इट्स बिकम मोर कम्प्लिकेटेड। सो हामीले फाइनल आउटकम चाहिँ नेग्लेक्टिङ हायर अर्डर टर्म्स वी गेट ए स्क्वायर 5b माइनस 5a cos 5m। cos 5m को सट्टा हामीले 5b प्लस 5a बाइ 2 पनि गर्न सकिन्छ। यो भनेको मिन ल्याटिट्युड। सो फाइनल्ली हाम्रो के भयो भन्दाखेरि यो अब बिएनए, यो बिएनबी भनेको त के हो, बिएनबी भनेको त रेडियस कर्वेचर हो हैन। यसलाई एनबी पनि लेख्न सकिन्छ हामीले। यसलाई त फाइन्ड आउट गर्नै परेन, किन भन्दा एनबी को त हामीले पहिल्यै निकालिसकेका छौं एक्सप्रेसन हैन। सो अब यो एनए एनबी लाई हामीले सब्स्टिट्युट गरौँ यो एक्सप्रेसनमा। अघि हामीले जुन ट्रायंगलबाट एक्सप्रेसन साइन लगाएर निकालेका थियौं नि, त्यो एक्सप्रेसनमा एनए एनबी को भ्याल्यु सब्स्टिट्युट गर्दाखेरि व्हाट वी गेट इज एनए एनबी बाइ बिएनबी cos 5b माइनस डेल्टा 2। अब यसलाई चाहिँ हामीले कसमा ट्रान्सफर गर्दाखेरि cos 5b माइनस डेल्टा 2 भयो, अनि यो सिमिलर यो सेम भइहाल्यो। अनि यसलाई हामीले cos a माइनस b को फर्मुलाबाट एक्सपान्ड गरेको है। अनि फाइनल्ली अब स्मल एंगल डेल्टा 2 फर स्मल एंगल डेल्टा 2 cos डेल्टा 2 इज इक्वल्स टु 1 sin डेल्टा 2 इज इक्वल्स टु 0 भनेर एज्युम गरेर हामीले के लेख्न सक्छौं भन्दाखेरि
मोरलेस बिएनबी इज इक्वल्स टु अब यो चाहिँ हाम्रो त हुने नै भयो हैन यो बिएनबी भनेको चाहिँ एनबी नै हो रेडियस अफ कर्वेचर हो हैन अनि यदि हामीले यो ट्रायंगललाई एकदमै स्मल छ भन्ने एज्युम गर्दाखेरि के हुन्छ भन्दाखेरि यो एंगल पनि एकदम स्मल आउँछ एकदम सानो हुन्छ हैन अब स्मल एंगलको लागि के हुन्छ भन्दाखेरि sin डेल्टा 2 मा त्यस्तो फरक आउँदैन sin डेल्टा 2 भनेको 1 नै हुन्छ हैन sin डेल्टा cos डेल्टा 2 भनेको 1 भयो sin डेल्टा 2 भनेको 0 भयो फर स्मल एंगलको लागि है भनेको एकदम 0 सँग नजिक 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 भयो भने अब sin 0 भनेको 0 नै भइहाल्यो अनि cos 0 भनेको 1 भयो त्यसरी चाहिँ लेखेको है यो अनि अब फाइनल्ली sin डेल्टा 2 इज इक्वल्स टु n a n b को ठाउँमा हामीले यो भ्यालु सब्स्टिट्युट गरौँ हैन n a n b को ठाउँमा यो भ्यालु सब्स्टिट्युट गरौँ bnb को ठाउँमा यो nb नै भइहाल्यो हैन nb भइहाल्यो अनि cos 5b छँदैछ हामीसँग cos डेल्टा 2 भनेको 1 भयो यसलाई सब्स्टिट्युट मात्र गर्ने अनि sin 5b भनेको पनि sin 5b नै भइहाल्यो sin डेल्टा 2 भनेको 0 भयो 0 * sin 5b भनेको पनि 0 भयो भनेपछि यो सबै एक्सप्रेसन उड्यो यो छैन है अब यो नभएपछि अब मात्र एक्सप्रेसन के रह्यो भन्दाखेरि cos 5b cos डेल्टा 2 पनि 1 भयो यो पनि उड्यो भन्दा पनि 1 भयो अनि 1 * cos 5b भनेको cos 5b नै भयो अनि यति रह्यो हैन अब n a n b को भ्यालुलाई सब्स्टिट्युट गर्दाखेरि a² 5b - 5a cos 5m अनि यो cos 5b भनेको यो cos 5b मात्र रह्यो नि त यो एक्सप्रेसनबाट त अनि यो cos 5b यहाँ आयो अनि bnb भनेको nb भयो है अब यसरी हाम्रो sin डेल्टा 2 पनि आयो यो एकचोटी स्लाइडबाट तिमीहरुले नोट बनाएर एउटै सिरियल वाइज लेख्यौ भने यो ट्रिग्नोमेट्री मात्र हो है यो बुझिन्छ अब यहाँ स्लाइड पछि फरक आउन पर्यो र कहाँबाट के आयो भन्ने बुझिदैन नोटमा चाहिँ सिरियल वाइज तिमीहरुले लेख्दै गयो भने धेरै पनि छैन अनि बुझ्न नि बुझिन्छ हजुर त्यो ठुलो एनबी भनेको चाहिँ के हो ठुलो एनबी भनेको यो हो के यो जुन हाम्रो यो याने छ नि याने अनि यो भनेको एनबी भयो हैन यही हो क्या बीएनबी भनेको एनबी क्यापिटल एनबी रेडियस कर्वेचर हामीले जुन यो n भनेर निकाल्यौ नि यो है अनि अब sin डेल्टा 2 आइसकेपछि त अब हाम्रो सुरुको एक्सप्रेसन जुन थियो sin f को जुन एक्सप्रेसन थियो त्यो sin f को एक्सप्रेसनमा अब sin डेल्टा 2 को भ्यालु हामीले यसलाई रिप्लेस गरौँ यहाँ यसलाई रिप्लेस गरेपछि यो फर्ममा आउँछ है यो फर्ममा आएपछि अनि अब यो f निकाल्नको लागि sin इन्भर्स यो गर्यो भने एउटा एंगल आउँछ त्यो नै हाम्रो के भयो भन्दाखेरि सेपरेसन भयो अब यसमा अझ लिटरेचरमा यसलाई अझ एक्सपान्ड गरेको पाइन्छ है त्यो त्यति धेरै डिटेल त्यो एक्सपान्डमा हामी जानु पर्दैन त्यसमा अझ के कुरा एज्युम गर्छ भन्दाखेरि फेरि स्मल ट्रायंगलको एज्युमसन गरेर यो सिग्मालाई पनि अझ ब्रेकडाउन गरेको छ हामी अब त्यसमा तिमीहरुलाई हेर्न मन छ भने लिटरेचरमा हेर्दा पनि हुन्छ किताबहरुमा तर यति डेरिभेसन पोइन्ट अफ भ्यूबाट यो गर्दाखेरि इनफ हुन्छ है किनभने फाइनल्ली हामीले sin f हामीले f को भ्यालु निकाल्ने हो अब f को भ्यालु यी प्यारामिटरहरुमा आइसकेपछि we can assume this angle represent this angular separation है अनि यही एंगुलर सेपरेसन हाम्रो के हो भन्दाखेरि रेसिप्रोकल नर्मल सेक्सन बीचको एंगुलर सेपरेसन भनेर बुझ्नु पर्यो अब यो एकचोटी सर र नोटमा चाहिँ पहिला लेख पहिला नपढ है पहिला यो मैले यही स्लाइडबाट पढ्न खोज्यो भने चाहिँ अब नबुझेला हैन स्लाइड चेन्ज हुँदै जान्छ पीडीएफ पनि अब पढ्ने भुल्ने हुन्छ तर एकचोटी पहिला सर र कपीमा लेख अनि स्टेप बाइ स्टेप हेर्दै गयो भने आई थिंक अनि अरु अब नेटमा खोज्ने अब डेरिभेसन कहीं त्यस्तो भिडियोहरु छ भने पढ्ने त्यो गरे भने बुझिन्छ है केही छ यसमा अब अलिकति डाउट त होला हैन कम्प्लिट क्लियर त नहोला तै पनि अब यो रेकर्डिङलाई हेर्दै अब अरु सोर्सहरुबाट मिलाएर
2-3 चोटि प्र्याक्टिस गर्यो भने कन्सेप्ट बुझिन्छ है। स्लाइड हाल्दिनु म हाल्दिन्छु। तिमीहरूको अरू कोर्सहरू कतिको के भछ भन्नाले अरूको भइसक्यो कि के छ? यो अलि हाम्रो अलि ढिलो भयो। हजुर यसमा अलिक कन्टेन्टहरू अलिक बढी भएर यो जियोटेटिक अर्को सेमिस्टरमा नि राख्न पर्ने हो के अरे, यो सबै एकै ठाउँ छ के अलि ढिलो भयो। ओके